Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामीले एप्लिकेसन अफ डेरिभेटिभ पढ्दै छौं, थाहै छ। यो भन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरेका थियौं कि कुनै पनि पर्टिकुलर पोइन्टमा इन्क्रिजिङ र डिक्रिजिङ कसरी पत्ता लगाउने। हामीले एउटा एक्जाम्पल पनि गरेका थियौं, यो एक्जाम्पल। अब अर्को टपिकमा जाउँ। एउटा हामीले पढ्छौं इन्टरभल अफ इन्क्रिजिङ एन्ड इन्टरभल अफ डिक्रिजिङ। है इन्टरभल अफ इन्क्रिजिङ एन्ड इन्टरभल अफ डिक्रिजिङ। त्यो भन्नु के हो त हेरौं। इन्टरभल अफ इन्क्रिजिङ, यसलाई सर्ट फर्ममा यसरी लेख्ने, इन्टरभल अफ इन्क्रिजिङ, आईओआई। ठीक छ। यो भन्नु के हो, एकदम सिम्पल। जुन इन्टरभलमा फंक्सन इन्क्रिज हुन्छ त्यही इन्टरभललाई के भन्छ, इन्टरभल अफ इन्क्रिजिङ। मानौ कुनै इन्टरभल छ 2,5, यानी x को भ्यालु 2 भन्दा ठूलो 5 भन्दा सानो जुनसुकै होस्। यदि त्यो फंक्सन यो इन्टरभलमा इन्क्रिजिङ छ भने यो इन्टरभललाई के भने, इन्टरभल अफ इन्क्रिजिङ। र यदि यो इन्टरभलमा डिक्रिजिङ छ भने के भने, इन्टरभल अफ डिक्रिजिङ। एकदम सिम्पल कुरा। त्यसलाई यसरी डिफाइन गर्ने, द इन्टरभल in which the function is increasing। यो सिम्बल लेखेपछि बुझ्नु पर्यो, यसलाई इन्क्रिजिङ को सिम्बल भनिन्छ है त। द इन्टरभल इन which the function is increasing is called interval of increasing। ठीक छ। त्यो इन्टरभल जुन इन्टरभल भरि नै फंक्सन इन्क्रिजिङ हुन्छ, एकदम सिम्पल। त्यसैगरी अर्को के छ त, इन्टरभल अफ डिक्रिजिङ। इन्टरभल अफ डिक्रिजिङ, यसलाई सर्ट फर्ममा के लेख्ने, आईओडी, इन्टरभल अफ डिक्रिजिङ। द सिमिलर डेफिनेसन, द इन्टरभल इन व्हिच द फंक्शन इज डिक्रिजिङ। द interval in which the function is decreasing is called interval of decreasing। ठीक छ। त एउटा फिगर हेरौं अनि फिगरमा अझै क्लियर गर्छु कि कुन इन्टरभल इन्क्रिजिङ को हुन्छ र कुन इन्टरभल डिक्रिजिङ को हुन्छ, हैन। एउटा फिगर हेरौं स्टुडेन्ट्स। पहिला मानौ x एक्सिस, यो मानौ x एक्सिस, यो मानौ y एक्सिस। ठीक छ। अब एउटा कर्व हेरौं। मानौ कुनै कर्व यस्तो छ, यसरी। यो एउटा कर्व सपोज गर्दैछु म। ठीक छ। यहाँबाट स्टार्ट छ है, अनि यहाँ गएर एन्ड छ। यो कर्व कन्टिन्युअस कर्व छ। अनि यो जुन एन्ड पोइन्ट छ यसलाई हामी केही मानौं, यो के हो त, यो ए हो। अनि यो जुन एन्ड पोइन्ट छ यो बी हो। एक्स एक्सिस, वाई एक्सिस, यो ओरिजिन। ठीक छ। अनि यहाँनिर एउटा लाइन ड्रा गरौँ यसरी, यो भयो। त्यसैगरी यहाँनिर एउटा यो लाइन ड्रा गरौँ अनि यो जुन कर्व छ, यो जुन फंक्सन छ, यो कसको ग्राफ हो त, यो फंक्सनको y = f of x। यहाँदेखि सुरु छ, a देखि सुरु छ है, यो a देखि। यहाँनिर पुरै कालो गर्नुको मतलब के हो कि यो ठ्याक्कै a बाट सुरु छ। यहाँनिर पुरै कालो गर्नुको मतलब के हो त, यो b सम्म पुगेको छ है त। कुनै कुनै फिगरमा यस्तो हुन्छ, कुनै कुनै कतै हेरियो भने यसरी यो जीरो टाइपको, यसलाई पुरै कालो गरेको हुँदैन, यसरी छोडिदिएको हुन्छ। अनि यहाँनिर पनि यस्तै यसरी छोडिदिएको हुन्छ। त के बुझ्ने कि a र b इन्क्लुडेड छैन, मतलब a बाट स्टार्ट छैन, a भन्दा ठूलो र b भन्दा सानो बुझ्ने। त ठ्याक्कै यसलाई कालो गरेको हुन्छ नि त के बुझ्ने, a देखि b भनेर बुझ्ने। ठीक छ। त
हामीले यसलाई यसरी गरौँ, यो फंक्सन भयो, यो ए र यो बी। ठीक छ। अब यो फिगर राम्रोसँग हेर, यो कर्भ पहिला के भयो, इन्क्रिज भयो, थाहा छ, किनकि यो माथि हामी राइज हुँदैछौँ। हेर कहाँसम्म इन्क्रिज हुन्छ त, यहाँसम्म, यो जुन पोइन्ट छ नि यहाँसम्म यो इन्क्रिज हुन्छ, अनि त्यसपछि फेरि यो डिक्रिज हुन्छ। हेर है कहाँसम्म डिक्रिज हुन्छ, तल तल जाँदै गर्छ यहाँसम्म। ठीक छ। अनि फेरि यसपछि इन्क्रिज हुन्छ। हेर्यो, यहाँदेखि सुरु भयो इन्क्रिज हुन, माथि गयो यहाँसम्म, त्यसपछि फेरि अब डिक्रिज हुन्छ, डिक्रिज हुँदै जान्छ कहाँसम्म, यहाँसम्म, अनि फेरि यहाँदेखि के हुन्छ त, इन्क्रिज हुन्छ। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म इन्क्रिज र यो पोइन्टदेखि यो पोइन्टसम्म डिक्रिज, अनि फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म इन्क्रिज भयो। अब यो पोइन्टमा एक्स को भ्यालु के हो त, यहाँबाट परपेन्डिकुलर ड्र गर्ने एक्स एक्सिसमा मानौ यो पोइन्ट के हो त, मानौ यो सी हो हैन, यहाँनिर एक्स को भ्यालु सी हो है, यहाँनिर एक्स को भ्यालु सी हो, यो ए हो, अनि यो लेन्थ के हो त, यो लेन्थ भनेको वाई हो के, यहाँनिर यसलाई यसरी लेखौँ न, एफ अफ ए। ठीक छ, एफ अफ ए है, यहाँदेखि एफ अफ ए, यो पोइन्टलाई मैले इन्क्लुड गरेको छु है, ए देखि मैले सुरु गरेको छु, मतलब क्लोज इन्टरभल, बुझ्न न, यो क्लोज इन्टरभल र ओपन इन्टरभलमा तिमीहरूलाई केही फरक थाहै होला। यसरी लेखेको छ भने यसलाई हामी के भन्छौँ, क्लोज इन्टरभल, ए देखि बी, मतलब ए देखि स्टार्ट हुन्छ बी सम्म पुग्छ, र यसरी लेखेको छ भने ए पर्दैन बी पर्दैन, बाँकी भित्रको सबै छ है। त यो एफ ए, अनि यो के हो त, एफ अफ बी हो। ठीक छ। अब यो एक्स को भ्यालु सी हो भने यो लेन्थ के होला, यो लेन्थ हुन्छ एफ अफ सी, फंक्शनल भ्यालु, यो भनेको फंक्शनल भ्यालु एट सी, यो सी भनेको एक्स को भ्यालु हो र यो लेन्थ भनेको वाई को भ्यालु हो, यानी सी भन्ने पोइन्टमा वाई को भ्यालु यति हो। त्यसैगरी यहाँनिर आऊ, यहाँनिर कुनै एक्स को भ्यालु मानौ, यो मानौ डी हो, त यो पक्कै पनि के हुन्छ, एफ अफ डी हुन्छ स्टुडेन्ट्स। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म इन्क्रिज भयो र यो पोइन्टदेखि यो पोइन्टसम्म के भयो त, डिक्रिज भयो, अनि फेरि यसपछि यो के भयो त, इन्क्रिज भयो। अब हामीले कसैले सोध्यो कि इन्टरभल अफ इन्क्रिज के हो त, व्हाट इज द इन्टरभल अफ इन्क्रिजिङ, इन्क्रिजिङको इन्टरभल कुन हो त। र इन्टरभल बनाउँदाखेरि हामीले एक्स एक्सिसमा हेर्ने कि यो पोइन्टको एक्स कोअर्डिनेट के हो, ए हो, अनि यो पोइन्टको एक्स कोअर्डिनेट के हो, सी हो, त हामीले यसरी लेख्ने, ओपन इन्टरभल लेख्ने, ए कमा सी, यो हो इन्टरभल अफ इन्क्रिज, यानी एक्स को भ्यालु यहाँदेखि यहाँसम्म पुग्दा फंक्सन इन्क्रिजिङ छ। इन्टरभल लेख्दाखेरि हामीले एक्स को भ्यालु लेख्ने हो, एक्स कहाँ हुन्छ, एक्स एक्सिसमा, अनि वाई कहाँ हुन्छ, वाई एक्सिसमा, त थाहै छ, यो भनेको एफ अफ ए हो, अनि यो भनेको एफ अफ, ल यहाँ लेखिदिन्छु, यो यहाँबाट ड्र गर्दाखेरि यो एक्स कोअर्डिनेट अनि यो वाई कोअर्डिनेट हुन्छ एफ ए, अनि यहाँबाट यो ड्र गर्यो भने यो के हुन्छ, यो सी हो, त यो हुन्छ एफ अफ सी, र यसको लागि यसरी ड्र गर्यो भने के हुन्छ, एफ अफ, के यसको लागि ड्र गर्यो भने के हुन्छ, एफ अफ डी, र यसको लागि ड्र गर्यो भने के हुन्छ, एफ अफ बी। ओके, ख्याल त्यो कुरा छ र। अनि यो इन्टरभलमा इन्क्रिज छ ए देखि सी, अनि फेरि अर्को इन्क्रिजिङ यहाँ पनि त छ, यहाँ हेर त, यो पनि त इन्क्रिज छ, डी देखि बी, त यहाँनिर युनियन लगाउने अनि डी कमा बी लेख्ने, त यो इन्टरभलमा पनि इन्क्रिजिङ छ, यो इन्टरभलमा पनि इन्क्रिजिङ छ। ठीक छ, त्यो भयो इन्टरभल अफ इन्क्रिज। अब इन्टरभल अफ डिक्रिज के हो त, डिक्रिजिङ यहाँदेखि यहाँसम्म छ, त यहाँनिर एक्स को भ्यालु कति छ, सी, यहाँनिर एक्स को भ्यालु कति छ, डी, त यो इन्टरभल अफ डिक्रिज के भयो, सी देखि डी। ठीक छ। यदि कोअर्डिनेट लेख्न चाहन्छौ भने यहाँनिर कोअर्डिनेट लेख्न सक्छौँ, ए कमा एफ ए है, यो भनेको के हुन्छ त, ल यहाँले लेखौँ न, ए कमा एफ अफ ए, यो कोअर्डिनेट हो, एक्स कोअर्डिनेट ए, वाई कोअर्डिनेट एफ ए, यो पोइन्ट कोअर्डिनेट के हो त, यो हेर सी र यो एफ ए, एफ अफ सी, सी कमा एफ अफ सी, अनि यो पोइन्ट कोअर्डिनेट के हो त, डी र एफ डी, यो हुन्छ डी कमा एफ अफ डी। ठीक छ, अनि यो पोइन्ट कोअर्डिनेट के हुन्छ, बी कमा एफ अफ बी। त इन्टरभल लेख्दाखेरि हामीले एक्स को कोअर्डिनेट हेर्ने, यो पोइन्टमा एक्स कोअर्डिनेट के हो, ए हो, यो पोइन्टमा एक्स कोअर्डिनेट के हो, सी, त ए देखि सी इन्क्रिज भयो, फेरि अर्को इन्क्रिजिङ यहाँदेखि यहाँसम्म छ, यो पोइन्टमा एक्स कोअर्डिनेट के हो, डी,
र यो पोइन्टमा x कोअर्डिनेट के हो b त d देखि b त यो दुईटा इन्टरभलमा यो फंक्सन इन्क्रिजिङ छ र यहाँदेखि यहाँसम्म के छ त डिक्रिजिङ छ यो पोइन्टमा x को भ्यालु c छ यो पोइन्टमा x को भ्यालु d छ त यो इन्टरभल भयो इन्टरभल अफ डिक्रिज आई होप तिमीहरूलाई क्लियर भएको होला ओके स्टुडेन्ट्स अर्को टपिकमा जाउँ कुनै कुनै बुकमा है स्टुडेन्ट्स कुनै कुनै बुकमा इन्क्रिजिङलाई पनि दुईटा टाइपमा छुट्याएको हुन्छ कुनै कुनै बुकमा जस्तै इन्ट्रान्स लेभलको बुकमा अथवा ब्याचलर लेभलको बुकमा अथवा इन्डियन राइटर्सहरुको बुकमा त्यहाँ इन्क्रिजिङलाई दुई टाइपमा डिभाइड गरेको हुन्छ त्यसैगरी डिक्रिजिङलाई पनि दुई टाइपमा डिभाइड गरेको हुन्छ है त त्यो के हो म अलिकति इन्फर्मेसन दिन्छु मेरो टार्गेट छ कि सबै कुराहरु तिमीहरूले थाहा पाउन् भनेर ओके एउटा हुन्छ स्ट्रिक्टली इन्क्रिजिङ एउटा हुन्छ सिधै इन्क्रिजिङ जहाँनिर स्ट्रिक्टली इन्क्रिजिङ छ नि यदि कुनै बुकमा यो पढ्यौ स्ट्रिक्टली इन्क्रिजिङ त त्यहाँनिर फेरि सिधै इन्क्रिजिङ लेखेको छ भने यसको र यसको बीचमा केही न केही फरक हुन्छ अर्को हुन्छ स्ट्रिक्टली डिक्रिजिङ स्ट्रिक्टली डिक्रिजिङ र अर्को हुन्छ सिधै डिक्रिजिङ है यो भयो हाम्रो चारवटा स्ट्रिक्टली इन्क्रिजिङ सिधै इन्क्रिजिङमा के फरक छ स्ट्रिक्टली डिक्रिजिङ र डिक्रिजिङमा के फरक छ त यो सबैको म डेफिनेसन लेखिदिरहेको छु डेफिनेसन हेर्ने बित्तिकै तिमीले थाहा पाइहाल्छौ स्ट्रिक्टली इन्क्रिजिङ भनेको जब x1 भन्दा ठूलो x2 हुन्छ नि है इन्क्रिजिङ त हो आखिर हामीले इन्क्रिजिङ भनेको के बुझ्छौ कि x को भ्यालु बढ्यो भने y को भ्यालु पनि बढ्छ त x1 भन्दा ठूलो x2 छ त x1 मा जुन फंक्शनल भ्यालु हुन्छ त्यो भन्दा स्ट्रिक्टली ग्रेटर हुन्छ x2 मा आको फंक्शनल भ्यालु यहाँ के छ स्ट्रिक्टली ग्रेटर यो भ्यालु भन्दा यो ठूलो छ x1 भन्दा x2 ठूलो छ त f of x1 भन्दा के ठूलो छ f of x2 अब भन्छौ सर यो डेफिनेसन त पहिला पनि पढेको हो सिधै इन्क्रिजिङ हुँदाखेरि है सिधै इन्क्रिजिङ हुँदाखेरि त हामी पढिसकेका छौं त पहिला हामीले सिधै इन्क्रिजिङ भनेर पढ्यौं यहाँनिर स्ट्रिक्टली इन्क्रिजिङ छ तैपनि यहाँनिर लेस देन नै छ त यो भन्दा अगाडि पढेको इन्क्रिजिङ र यहाँको स्ट्रिक्टली इन्क्रिजिङमा के फरक छ त्यही र हामीले यो भन्दा जुन इन्क्रिजिङ र डिक्रिजिङ पढ्यौं नि त्यो भनेको स्ट्रिक्टली नै हो है यो जुन हाम्रो बुकहरु छ त्यसमा इन्क्रिजिङ मात्र लेखेको छ भने के बुझ्ने त्यो स्ट्रिक्टली इन्क्रिजिङ हो र कुनै ठाउँमा डिक्रिजिङ लेखेको छ भने के बुझ्ने त्यो स्ट्रिक्टली डिक्रिजिङ हो ठीक छ त्यो इन्क्रिजिङ डिक्रिजिङ कहीं हेर्यो भने हाम्रो बुकहरुमा के बुझ्ने स्ट्रिक्टली इन्क्रिजिङ ओके त यो स्ट्रिक्टली इन्क्रिजिङ हो अब सिधै इन्क्रिजिङ भन्यो भने के बुझ्ने त सिधै इन्क्रिजिङ भन्यो भने यस्तो हुन्छ र x1 less than x2 implies f of x1 less than or equal to f of x2 यहाँ स्टुडेन्ट्स अब इन्क्रिजिङ मात्रै भन्यो भने के बुझ्ने कि फंक्शनल भ्यालुजहरु कि त x1 मा आको फंक्शनल भ्यालु भन्दा x2 मा आको फंक्शनल भ्यालु ठूलो हुन्छ या त इक्वल हुन्छ मतलब इन्क्रिजिङ मात्रै भन्यो भने यहाँनिर इक्वल हुन सक्छ यो दुईटा फंक्शनल भ्यालु मध्ये कस्तो रिलेसन हुन्छ लेस देन अर इक्वल टु स्ट्रिक्टली भन्यो भने लेस देन सिधै इन्क्रिजिङ भन्दियो भने लेस देन अर इक्वल टु इन्क्रिजिङ त हो तर इन्क्रिजिङको मतलब के हुन्छ कि त फंक्शनल भ्यालुजहरु बढ्दै जान्छ कि त इक्वल हुन्छ ठीक छ यति फरक हो स्ट्रिक्टली र सिधै बिना स्ट्रिक्टली या इन्क्रिजिङ आयो भने यो यति फरक छ है र इन्क्रिजिङलाई अर्को वर्ड पनि भनिन्छ नन डिक्रिजिङ है यसलाई के भन्ने नन डिक्रिजिङ कुनै बुकमा यसरी पनि लेखेको हुन्छ नन डिक्रिजिङ त नन डिक्रिजिङ भनेको डिक्रिजिङ हुनु भएन अब डिक्रिजिङ छैन भने यसको मतलब के हो डिक्रिजिङ छैन भने यसको मतलब कि त इन्क्रिजिङ होला कि त कन्स्टेन्ट होला है यो भनेको यस्तो इक्वल टु भयो भने कन्स्टेन्ट थाहै छ जब फंक्शनल भ्यालुजहरु इक्वल हुन्छ त्यसलाई हामी कन्स्टेन्ट भन्छौं फिक्स्ड क्वान्टिटी त इन्क्रिजिङलाई अरु के भनिन्छ नन डिक्रिजिङ त चिन्ता नगर हामीहरुले जुन यो भन्दा अगाडि पढ्यौं नि त्यो भन्ने के खाली स्ट्रिक्टली इन्क्रिजिङ पढ्यौं हामी यसैलाई एक कन्सेप्टमा अगाडि बढ्ने हो जस्ट यो कुनै बुकमा यसरी लेखेको हुन्छ र त्यहाँले कन्फ्युज नहुने
कि यो दुईटामा के फरक छ भनेर। ओके, त्यसैले स्ट्रिक्टली डिक्रिजिङ। डिक्रिजिङ भनेको थाहा छ, फङ्सनल भ्यालुजहरू घट्दै जान्छ। x बढ्यो भने y घट्छ। त यहाँनिर के हुन्छ, x1 लेस देन x2 इम्प्लाइज f अफ x1 ग्रेटर देन सुरुको भ्यालु x1 इनिसियल भ्यालु हो x को, त यो y को इनिसियल भ्यालु हो, यो ठुलो हुन्छ, पछि आउने भ्यालु भन्दा ठुलो हुन्छ, त यो भयो x2। अनि सिधै डिक्रिजिङ भन्यो भने के फरक छ त, x1 लेस देन x2, त यहाँनिर के हुन्छ, f अफ x1 ग्रेटर देन अर इक्वल टु f अफ x2। त यति फरक हो। स्ट्रिक्टली भन्यो भने ग्रेटर देनको साइन हुन्छ र भनेन भने ग्रेटर देन इक्वल टुको साइन हुन्छ। यो कुनै कुनै बुकमा यसरी लेखेको हुन्छ। अनि फेरि डेरिभेटिभसँग कस्तो रिलेसन हुन्छ त थाहै छ। यो केसमा है, यो केसमा के हुन्छ, डेरिभेटिभ यानी f ड्यास, यो केसमा के हुन्छ, ग्रेटर देन 0 हुन्छ। अनि यो केसमा के हुन्छ, डेरिभेटिभ इज ग्रेटर देन अर इक्वल टु 0। यहाँ स्ट्रिक्टली इन्क्रिजिङ छ, त स्ट्रिक्टली ग्रेटर देन 0 हुन्छ। डेरिभेटिभ इज पोजिटिभ। यो त हामी पहिले पढिसकेका थियौँ कि फङ्सन इन्क्रिजिङ छ भने डेरिभेटिभ पोजिटिभ हुन्छ स्ट्रिक्टलीको लागि। तर सिधै इन्क्रिजिङ छ भने ग्रेटर देन इक्वल टु 0। अनि यहाँनिर के हुन्छ, डिक्रिजिङको लागि स्ट्रिक्टली डिक्रिजिङ छ भने यसमा के हुन्छ, डेरिभेटिभ नेगेटिभ हुन्छ र यहाँनिर के हुन्छ, f ड्यास x लेस देन अर इक्वल टु 0 हुन्छ। वास्तवमा स्ट्रिक्टलीमा पनि यहाँनिर इक्वल टुको साइन हुन्छ, त त्यति डिटेलमा नजाउँ, हाम्रो बुकहरूमा यसरी लेखेको हुन्छ, त्यसैले मैले पनि यसरी लेखेको हो। ओके, त कुनै बुकमा यसरी यिनीहरू हेऱ्यो भने कन्फ्युज नहो, स्ट्रिक्टली इन्क्रिजिङ र सिधै इन्क्रिजिङमा के फरक छ हैन, स्ट्रिक्टली डिक्रिजिङ र डिक्रिजिङमा के फरक छ अब थाहा पाएको होला। अब एउटा फिगरबाट तिमीहरूलाई क्लियर गर्छु है। एउटा फिगर हेर स्टुडेन्ट्स, मानौ x एक्सिस मानौ, यो x एक्सिस, यो y एक्सिस, ठीक छ। ओके, ओरिजिन x एक्सिस, y एक्सिस। अनि एउटा कर्भ हेरौँ, यो कर्भ हेर स्टुडेन्ट्स, यहाँदेखि सुरु छ एउटा, यहाँनिर यो पोइन्टलाई केही मानौँ न, यो A हो। अनि यो पोइन्टलाई B मानौँ, अनि यहाँनिर C मानौँ, अनि यहाँनिर एकछिन यसलाई B मानौँ, यो इन्ड पोइन्टहरूलाई, यो B अनि यो C अनि यो D मानौँ। यो कर्भलाई राम्रोसँग अब्जर्भ गरौँ। यहाँदेखि त इन्क्रिज भयो स्टुडेन्ट्स, हेर बढिरहेछ हैन, हामी माथि गइरहेछौँ, त इन्क्रिज भयो। तर जब यहाँदेखि यहाँसम्म पुग्यो भने त यो त हेर त माथि पनि गएको छैन, तल पनि गएको छैन, यो त कन्स्टेन्ट भयो। दिस इज द कन्स्टेन्ट। जब फङ्सनको ग्राफ यसरी मुभ गर्छ नि एक्स एक्ससँग प्यारलल है, एक्स एक्ससँग जब प्यारलल मुभ गर्छ यसको मतलब त्यो फङ्सन कन्स्टेन्ट हो, त्यो इन्क्रिज भएन, डिक्रिज पनि भएन है। अब के भन्ने त, के यसलाई इन्क्रिजिङ भन्ने त भन्ने, यहाँदेखि यहाँसम्म स्ट्रिक्टली भयो र यहाँदेखि यहाँसम्म जस्ट इन्क्रिजिङ भयो र यहाँदेखि यहाँसम्म के भयो, स्ट्रिक्टली इन्क्रिजिङ भयो। अब कसैले क्वेसन गर्छ कि यो इन्टरभलमा A देखि B इन्टरभलमा यानी यहाँदेखि यहाँसम्म फङ्सन के हो, त हामीले भन्ने फङ्सन इज इन्क्रिजिङ नट स्ट्रिक्टली। सिधै के भने इन्क्रिजिङ हो। यहाँनिर इक्वल टु हुन्छ, यहाँनिरको फङ्सनल भ्यालु यहाँनिरको फङ्सनल भ्यालु सब इक्वल टु हुन्छ। हेर न, जुनसुकै ठाउँबाट एउटा एक्स एक्समा परपेन्डिकुलर लाइन ड्र गर न, सबै परपेन्डिकुलर लाइन के हुन्छ, इक्वल हुन्छ। यो लेन्थ भनेको यो लेन्थ भनेको यो लेन्थ, सबै जुनसुकै ठाउँमा ड्र गर परपेन्डिकुलर लाइन, त्यो सबै y को भ्यालु हो नि, यो लेन्थ भनेको y ले जनाउँछ, यो सबै इक्वल छ, यानी फङ्सनको भ्यालुमा चेन्ज आएन। तैपनि हामीले के भन्ने, A देखि B भन्ने इन्टरभलमा यो फङ्सन इन्क्रिजिङ छ, नट स्ट्रिक्टली इन्क्रिजिङ हो। यहाँदेखि यहाँसम्म स्ट्रिक्टली छ र यहाँदेखि यहाँसम्म पनि स्ट्रिक्टली इन्क्रिजिङ छ। त
तर ओभरअल हेर्ने हो भने यो भयो इन्क्रिजिङ। त यहाँनिर के हुन्छ एफ अफ कुनै दुईटा भ्यालु लिने हो भने एफ अफ x1 लेस देन अर इक्वल टु एफ अफ x2 हुन्छ। यदि x1 लेस देन x2 छ भने यो भित्रको जुनसुकै दुईटा भ्यालु लिउँ कि त एफ अफ x1 एफ अफ x2 भन्दा सानो हुन्छ कि त यो दुईटा इक्वल हुन्छ। बुझ्यो त यो पनि इन्क्रिजिङ फंक्सन हो, ओभरअल यो पनि इन्क्रिजिङ फंक्सन हो। अब यहाँदेखि यहाँसम्म डेरिभेटिभको कुरा गर्ने हो भने यहाँनिर एफ ड्यास भनेको डेरिभेटिभ यो ग्रेटर देन 0 हुन्छ यहाँदेखि यहाँसम्म। तर यहाँदेखि यहाँसम्म कुरा गर्ने हो भने फंक्सन त कन्स्टेन्ट हो अनि कन्स्टेन्ट फंक्सनको डेरिभेटिभ के हुन्छ 0 हुन्छ स्टुडेन्ट्स। याद गर त डेरिभेटिभमा कुनै कुनै ठाउँमा 2 आउँदाखेरि हामी सिधै के लेख्थ्यौं यसको डेरिभेटिभ 0 लेख्थ्यौं कि नै 0 लेख्थ्यौं किनकि त्यो कन्स्टेन्ट हो। त आई होप अब क्लियर भएको होला कि यिनीहरुमा के फरक छ। त चिन्ता नगर, हामीले जुन यो भन्दा अगाडि पढ्यौं नि अथवा हाम्रो जुन बुकहरुमा छ नि इन्क्रिजिङ डिक्रिजिङ त्यो स्ट्रिक्टली बुझ्ने है त। यो मात्रै डेफिनेसन युज गर्ने हो इन्क्रिजिङको लागि। यहाँ बुक अनुसार इन्क्रिजिङ होस् या स्ट्रिक्टली इन्क्रिजिङ यो बुझ्ने, डिक्रिजिङ अथवा स्ट्रिक्टली डिक्रिजिङ यो बुझ्ने। ठीक छ, मैले जस्ट यति भन्न खोजेको हो कि कुनै कुनै बुकमा यसरी लेखेको हुन्छ त्यहाँ हेरेर कन्फ्युज नहो है। त यो जुन ग्राफ छ ओभरअल यहाँदेखि यहाँसम्म के छ त यहाँदेखि यहाँसम्म इन्क्रिजिङ नै छ, तर यहाँदेखि यहाँसम्म स्ट्रिक्टली इन्क्रिजिङ छ है। यहाँदेखि यहाँसम्म पनि स्ट्रिक्टली इन्क्रिजिङ छ। अब यहाँदेखि यहाँसम्म डेरिभेटिभ किन 0 भयो त यो कन्स्टेन्ट फंक्सन हो। र यहाँदेखि यहाँसम्म फेरि स्ट्रिक्टली इन्क्रिजिङ हुन्छ, त्यसैले एफ ड्यास यहाँनिर फेरि के हुन्छ त पोजिटिभ हुन्छ स्टुडेन्ट्स। ओके, अर्को फिगर हेरौँ स्टुडेन्ट्स। मानौ ग्राफ यस्तो छ, यस्तो छ। त यहाँनिर हेर यो डिक्रिजिङ छ, यहाँदेखि यहाँसम्म स्ट्रिक्टली डिक्रिजिङ हुन्छ र यहाँदेखि यहाँसम्म कन्स्टेन्ट भइहाल्छ अनि फेरि यहाँदेखि यहाँसम्म स्ट्रिक्टली डिक्रिजिङ हुन्छ। तर ओभरअल यो के हो त डिक्रिजिङ फंक्सन हो। ओभरअल के हो यो डिक्रिजिङ फंक्सन हो यो। ठीक छ, यदि फिगर यस्तो छ यहाँ हेर, यहाँदेखि यहाँसम्म डिक्रिज भयो त्यसपछि कन्स्टेन्ट भयो अनि इन्क्रिज भयो। अब ओभरअल के भन्ने यसलाई नाइदर, किनकि यहाँदेखि यहाँसम्म इन्क्रिज भइरहेको थियो त्यसपछि कन्स्टेन्ट भयो अनि यहाँदेखि यहाँसम्म डिक्रिज भइरहेको थियो त्यसपछि यहाँदेखि यहाँसम्म कन्स्टेन्ट भयो अनि फेरि इन्क्रिज भयो भनेपछि यहाँ त इन्क्रिजिङ डिक्रिजिङ दुईटै आएको छ नि। त्यसलाई हामीले न इन्क्रिजिङ भन्न सक्छौं न डिक्रिजिङ भन्न सक्छौं, नाइदर भन्ने हो। इट इज नाइदर इन्क्रिजिङ नट डिक्रिजिङ। ठीक छ, ओके। अब नेक्स्ट पोइन्टमा जाउँ। नेक्स्ट पोइन्टमा छ हाम्रो क्रिटिकल पोइन्ट्स र स्टेसनरी पोइन्ट्स भनेको के हो है त्यो हेरौँ। ओके, अर्को एउटा कुरा यो पनि हेरौँ। मैले भनेको थिएँ नि जस्तै स्ट्रिक्टली इन्क्रिजिङ भए पनि डेरिभेटिभमा ग्रेटर देन इक्वल टु 0 हुन सक्छ। त हामीले जस्ट ग्रेटर देन मात्रै लेख्ने है। कसरी यहाँनिर इक्वल टु 0 हुन सक्छ त एउटा फिगर हेर, यो फंक्सन हेर y इज इक्वल टु एफ अफ x इज इक्वल टु x क्यूब। थाहा छ यो क्यूबिक फंक्सन हो। y इक्वल टु x क्यूब भनेको क्यूबिक फंक्सन हो। यसको ग्राफ कस्तो हुन्छ हेर, y एक्सिस यो x एक्सिस, यसको ग्राफ हेरौँ। यो ग्राफ हो यसको, यो क्यूबिक फंक्सनको यस्तो ग्राफ हुन्छ स्टुडेन्ट्स। यो ओरिजिनबाट पास हुन्छ x एन्ड y। अब भन्न तिमीहरू यो इन्क्रिजिङ ग्राफ हो कि डिक्रिजिङ ग्राफ हो। ल मानौ यहाँदेखि सुरु भयो हैन, हुन त यो तल कहाँसम्म जान्छ माइनस इन्फिनिटी, यता माथि कहाँसम्म जान्छ इन्फिनिटी। त यो पक्कै पनि इन्क्रिजिङ फंक्सन हो। हेर त यो माथि गइरहेछ, माथि राइज भइरहेछ हो कि हैन। हामी लेफ्ट टु राइट, हामी यहाँदेखि यहाँ पुग्यो भने दुई किसिमको डाइरेक्सनमा हिँड्छौँ। एक्स एक्सिसको डाइरेक्सन पनि हिँड्छौँ र y को डाइरेक्सन पनि हिँड्छौँ। लेफ्ट टु राइट पनि हिँड्छौँ अनि तलदेखि माथि पनि हिँड्छौँ है। त्यसरी मुभ गर्यो भने हेर माथि राइज भइरहेछ, यो त इन्क्रिजिङ फंक्सन हो। वास्तवमा स्ट्रिक्टली इन्क्रिजिङ हो। के कहीँनिर पनि फंक्सन कन्स्टेन्ट छ त छैन नि, फंक्सन कन्स्टेन्ट हुने इन्टरभल नै छैन। त यो स्ट्रिक्टली इन्क्रिजिङ हो। स्ट्रिक्टली इन्क्रिजिङ भए पनि यहाँनिर 0 भन्ने पोइन्टमा डेरिभेटिभ त 0 हुन्छ। यो फंक्सनको डेरिभेटिभ गरेर त
व्हाट इज द डेरिभेटिभ अफ x क्यूब त x क्यूब को डेरिभेटिभ के हुन्छ 3x²। अब 0 पॉइन्टमा डेरिभेटिभ कति भयो 0 भयो। यहाँनिर x को भ्यालु 0 पुट गरिदियो भने हैन यसलाई हामी यसरी पनि लेख्छौं f डैश x x को ठाउँमा 0 पुट गरिदियो भने त हेर त यो 0 भइहाल्छ। भनेपछि हामी यसरी भन्न सक्छौं नि कि डेरिभेटिभ के हो त ग्रेटर देन अर इक्वल टु 0 भयो। स्ट्रिक्टली इन्क्रिजिङ भए पनि डेरिभेटिभ के हुन्छ ग्रेटर देन इक्वल टु 0 हुन्छ। तर मैले यहाँनिर ग्रेटर देनको साइन मात्रै लेखेको छु। जस्ट हाम्रो जुन लेभल छ यो बुकको यो 11 क्लासको त्यो लेभल अनुसार मात्र मैले यहाँ ग्रेटर देन 0 लेखेको छु। तर यहाँनिर इक्वल टु 0 हुन सक्छ। त यहाँबाट क्लियर छ यो फंक्सन स्ट्रिक्टली इन्क्रिजिङ हो तर यो 0 भन्ने पोइन्टमा डेरिभेटिभ 0 भइहाल्छ। यो त पोजिटिभ छैन नि हैन डेरिभेटिभ त 0 भयो। त्यसलाई हामीले के लेख्ने ग्रेटर देन इक्वल टु 0 त यो पनि हुन्छ है। ओके धेरै कन्फ्युज नहो। अहिले भन्ने कुराहरु बुझ्नु भने केही प्रब्लम छैन। यो भन्दा अगाडिको जुन मैले पढाए नि यो टपिक भन्दा अगाडिको जुन मैले पढाएको छु त्यति बुझेपछि भइगयो है। ओके अरु एउटा ग्राफ हेरौँ स्टुडेन्ट्स। मानव ग्राफ यस्तो छ यो ग्राफ हेरौँ स्टुडेन्ट्स। ओके यो ग्राफ हेर्दाखेरि कहाँ कहाँ इन्क्रिजिङ हुन्छ कहाँ कहाँ डिक्रिजिङ हुन्छ है। त यहाँदेखि यहाँसम्म इन्क्रिजिङ भयो यहाँदेखि यहाँसम्म इन्क्रिजिङ र यहाँदेखि यहाँसम्म के भयो त डिक्रिजिङ भयो हैन डिक्रिज भइरहेछ। यहाँदेखि हामी अगाडि मुभ गर्यो भने राइट साइडमा मुभ गर्यो भने तल झर्छौं त्यो डिक्रिजिङ भयो। फेरि यहाँदेखि यहाँसम्म इन्क्रिजिङ भयो स्टुडेन्ट्स। अनि यहाँदेखि यहाँसम्म कन्स्टेन्ट भयो है यो कन्स्टेन्ट भयो। अनि फेरि यहाँदेखि यहाँसम्म के हो त डिक्रिजिङ भयो। यो कन्स्टेन्ट फंक्सन भनेपछि कि डेरिभेटिभ के भइहाल्छ 0 भइहाल्छ। अनि डिक्रिजिङ भनेपछि डेरिभेटिभ के हुन्छ नेगेटिभ हुन्छ। अब कसैले भन्ला कि यो पोइन्टमा डेरिभेटिभको भ्यालु के हुन्छ यो पोइन्टमा। ओके कसैले भन्ला सर यो पोइन्टमा डेरिभेटिभ के हुन्छ ठ्याक्कै यो पोइन्टमा टपको पोइन्टमा यो जुन पोइन्ट छ नि यो पोइन्टमा डेरिभेटिभको भ्यालु के हुन्छ त हेर। डेरिभेटिभ भनेको के हो स्लोप अफ टेन्जेन्ट हो। त यो पोइन्टमा टेन्जेन्ट ड्र गर त यो पोइन्टमा टेन्जेन्ट ड्र गर। यो टेन्जेन्ट एक्स एक्ससँग प्यारलल छ कि छैन ठ्याक्कै यो टपको पोइन्टमा है। यो पोइन्टमा टेन्जेन्ट के छ एक्स एक्ससँग प्यारलल छ यो एक्स एक्सिस। त कुनै स्ट्रेट लाइन जब एक्स एक्सिससँग प्यारलल हुन्छ त त्यसको स्लोप कति हुन्छ 0। तिमीलाई थाहा होला कि स्लोप अफ एनी लाइन प्यारलल टु एक्स एक्सिस इज 0। स्लोप अफ होरिजेन्टल लाइन इज 0। त यहाँनिर स्लोप भनेको नै के हो डेरिभेटिभ हो। अनि डेरिभेटिभको भ्यालु कति हुन्छ 0 हुन्छ। किन फेरि बुझ यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्यो भने त्यो टेन्जेन्ट लाइन एक्स एक्ससँग प्यारलल हुन्छ त्यसैले यसको स्लोप यानी डेरिभेटिभ 0 हुन्छ। यो पोइन्टमा पनि टेन्जेन्ट लाइन ड्र गर्यो भने यो पोइन्टमा यसको स्लोप 0 हुन्छ डेरिभेटिभ 0 हुन्छ। अनि यो यहाँदेखि यहाँसम्म त स्लोप 0 हुने नै भयो किनकि यो त कन्स्टेन्ट फंक्सन हो। यो त अलरेडी प्यारलल टु एक्स एक्सिस छ त यो 0 हुन्छ। तर म यो कर्नर पोइन्टको कुरा गर्दै छु है। कर्नर पोइन्ट यहाँनिर यस्तो पोइन्ट छ यसरी भयो हैन अनि यसरी यहाँनिर ठ्याक्कै कर्नर पोइन्ट निस्केको छ। कर्नर पोइन्ट यहाँनिर स्मुथली टर्न भएको छैन। जस्तै यसरी टर्न भएको छैन कि स्मुथली टर्न भएको छैन। हेर त यसमा धेरै फरक छ। यहाँनिर के छ स्मुथली टर्न भएको छ यहाँनिर स्मुथली टर्न भएको छैन। यहाँनिर शार्प छ यहाँनिर शार्प पोइन्ट छ शार्पनेस। थाहा छ यस्तो पोइन्टमा डेरिभेटिभ डिफाइन हुँदैन। यस्तो कर्नर पोइन्टमा डेरिभेटिभ डिफाइन हुँदैन है। यो शार्प पोइन्ट शार्प टर्निङ पोइन्ट आयो भने त्यसमा डेरिभेटिभ डिफाइन हुँदैन इज नट डिफाइन्ड। अब कसैले भन्ला सर यस्तो पोइन्टमा किन डेरिभेटिभ डिफाइन हुँदैन त याद गर डेरिभेटिभको लास्टतिर हामीले मोडुलस फंक्सनको डेरिभेटिभ पढेका थियौं है। डेरिभेटिभ अफ मोडुलस फंक्सन याद छ कि छैन। मोडुलस फंक्सनको डेरिभेटिभ के हुन्छ मोड x को डेरिभेटिभ हुन्छ x बाइ मोड x र यो पनि हुन्छ मोड x बाइ x। मोडुलस x को डेरिभेटिभ यो पनि हुन्छ र यहाँनिर हामीले के लेखेका छौं x नट इक्वल टु 0।
किनकि x को भ्यालु 0 भयो भने 0/0 डिफाइन हुँदैन त मोडुलस फंक्सन को डेरिभेटिभ 0 मा डिफाइन हुँदैन अनि मोडुलस को ग्राफ हेरौं त कस्तो हुन्छ y एक्सिस x एक्सिस मोडुलस को ग्राफ यस्तो हुन्छ स्टुडेन्ट्स यो हो पोजिटिभ पोजिटिभ लागि यतातिर हुन्छ नेगेटिभ लागि यतातिर हुन्छ अगाडिको क्लास हेर्ने डेरिभेटिभ को लास्ट भिडियो हेर त्यहाँनिर मैले डिटेलमा कुरा गरेको छु यो 0 हो अनि यो पोइन्टमा डेरिभेटिभ डिफाइन हुँदैन अब डेरिभेटिभ डिफाइन नहुनुको मतलब हामीले टेन्जेन्ट लाइन ड्रा गर्न सक्दैनौं है हामीले कसैले सोचिरहेको लागि सर यो पोइन्टमा टेन्जेन्ट लाइन ड्रा हुँदैन त यो टेन्जेन्ट लाइन हैन यो टेन्जेन्ट लाइन हैन जस्ट यसलाई क्रस गरिसक्यो यसलाई क्रस गर्छ यसले टच गर्दैन है त यो कर्नर पोइन्टमा डेरिभेटिभ नै डिफाइन हुँदैन जब डेरिभेटिभ नै डिफाइन छैन त टेन्जेन्ट लाइन ड्रा गर्ने कुरै भएन है डेरिभेटिभ भनेको के हो त स्लोप हो स्लोप कसको हुन्छ टेन्जेन्ट को जब स्लोप नै छैन त टेन्जेन्ट कहाँबाट आउँछ टेन्जेन्ट को स्लोप हुन्छ नि त कर्नर पोइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्न सक्दैन मानौ एउटा फिगर हेर यसरी यो फिगर हेर यो कर्नर पोइन्ट यो पोइन्टमा डेरिभेटिभ डिफाइन हुँदैन कर्नर पोइन्ट आयो भने डेरिभेटिभ डिफाइन हुँदैन डेरिभेटिभ कसरी कतिखेर डिफाइन हुन्छ एकदम यो स्मुथ टर्निङ हुनुपर्छ यसरी हो यो स्मुथ टर्निङ छ हरेक पोइन्टमा स्मुथ टर्निङ छ अब हामीले हरेक पोइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्न सक्छौं यसरी हरेक पोइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्न सक्छौं त बुझ्यौ यस्तो पोइन्टहरुमा शार्पनेस पोइन्टहरुमा जहाँ चुचु परेको हुन्छ नि पोइन्ट है यस्तो पोइन्ट आयो भने त्यहाँनिर टेन्जेन्ट लाइन नै ड्रा गर्न सक्दैनौ डेरिभेटिभ डिफाइन हुँदैन ठीक छ ओके कसैले भन्ला सर यहाँनिर टेन्जेन्ट लाइन ड्रा गर्न सक्दैन त सक्दैन हेर यहाँनिर यसलाई टच हुने गरी टेन्जेन्ट लाइन ड्रा गर्ने भने एउटा टेन्जेन्ट यस्तो हुन्छ अनि यसमा यसलाई टच हुने गरी टेन्जेन्ट लाइन ड्रा गर्ने भने यस्तो हुन्छ अब न यो त एउटै पोइन्टमा अलग-अलग टेन्जेन्ट लाइन भइराछ है त एउटै पोइन्टमा अलग-अलग टेन्जेन्ट लाइन भयो भने त त्यहाँनिर सिंगल टेन्जेन्ट लाइन त आएन त्यसले डेरिभेटिभ डिफाइन भएन अब फेरि यसको कन्सेप्ट चाहिँ लेफ्ट ह्यान्ड डेरिभेटिभ राइट ह्यान्ड डेरिभेटिभ मा जान्छ के यहाँनिर लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ फरक हुन्छ यो जुन फंक्सन छ नि यसको लेफ्ट ह्यान्ड डेरिभेटिभ राइट ह्यान्ड डेरिभेटिभ फरक आउँछ त जस्ट यति मात्रै बुझ म धेरै बुझ्न थाल्दाखेरि कन्फ्युज हुन्छौ कि कस्तो पोइन्टमा टेन्जेन्ट डिफाइन हुँदैन त अथवा डेरिभेटिभ डिफाइन हुँदैन कर्नर पोइन्टमा चुच्चु परेको यदि ग्राफको कुनै पोइन्टमा चुच्चु छ मतलब शार्पनेस छ त त्यहाँनिर डेरिभेटिभ डिफाइन हुँदैन यहाँ त्यहाँनिर हामीले टेन्जेन्ट लाइन ड्रा गर्न सक्दैनौं है अर्को कुरा कसैले भन्ला यो जुन कर्भ छ नि यो कर्भमा वास्तवमा यो लाइन टेन्जेन्ट हुन्छ यो कर्भलाई यो पोइन्टमा यसले टेन्जेन्ट लाइन हो यो क्युबिक फंक्सन ग्राफ यस्तो हुन्छ के यसरी त यहाँनिर टच गर्छ यो जुन x एक्सिस छ नि यहाँनिर टच गर्छ अनि यसलाई पनि टच गर्छ यहाँनिर अब भन्ला चाहिँ सर यसलाई त क्रस गरेको छ त्यो टेन्जेन्ट कसरी भयो टेन्जेन्ट भनेको टच गर्छ त हेर यो ग्राफ वास्तवमा यस्तो हुन्छ यसरी र यहाँनिर x एक्सिसले यसलाई टच गर्छ यहाँनिर है अनि अर्को जुन ग्राफ छ नि यो तलपट्टिको ग्राफ है यो क्युबिक फंक्सनको जुन ग्राफ छ त्यहाँ टच गरेको छ यसले क्रस पनि गर्छ टच पनि गर्छ ठीक छ यदि टेन्जेन्ट नभएको भए त यो डेरिभेटिभ कसरी आउँथ्यो त 0 मा हेर त 0 मा डेरिभेटिभ डिफाइन छ नि यसलाई हामी डेरिभेटिभ गर्यौं यसमा 0 पुट गर्यौं त डेरिभेटिभको भ्यालु कति आयो 0 आयो 0 भनेको त रियल नम्बर हो डिफाइन हो त यो लाइन वास्तवमा टेन्जेन्ट हो कुन पोइन्टमा 0 भन्ने पोइन्टमा यो कर्भको 0 पोइन्टमा टेन्जेन्ट हो अब कसैको दिमागमा हुन्छ कि टेन्जेन्ट लाइनले त कहिले पनि क्रस गर्दैन कर्भलाई क्रस गर्छ यो यहाँनिर एक्जाम्पलबाट क्लियर छ यो टेन्जेन्टले यसलाई क्रस गरेको छ टच पनि गरेको छ क्रस पनि गरेको छ यो भन्दा अगाडिसम्म हाम्रो दिमागमा के थियो कि टेन्जेन्ट लाइनले त जस्ट टच मात्रै गर्छ हेर त टच गर्छ त्यो सर्कल हो भने टच गर्छ क्रस गर्न सक्दैन तर यस्तो कर्भहरुमा टेन्जेन्ट लाइनले टच पनि गर्छ र क्रस पनि गर्छ त दिस इज टेन्जेन्ट यो टेन्जेन्ट लाइन नभएको भए यो डेरिभेटिभ कहाँबाट आउँथ्यो त डेरिभेटिभ कसरी डिफाइन हुन्थ्यो डेरिभेटिभ त डिफाइन भयो नि 0 इज डिफाइन्ड ठीक छ ओके मैले धेरै कुराहरु गरे अब यसपछि म सुरु गर्छु क्रिटिकल पोइन्ट्स
टर्निङ पोइन्ट्स र स्टेसनरी पोइन्ट्स के हो अनि बल्ल त्यसपछि हामी म्याक्सिमम र मिनिमम भ्यालुमा जान्छौँ है त। अहिले यति राखौँ। ओके बाई।